एकछिन यो फोटो हेर्नुस्। हेर्दा सामान्य लाग्ला, तर कुनै बेला यसले मानवतामाथि ठूलो प्रश्न उठाएको थियो। यो 26 मार्च 1993 मा न्यूयर्क टाइम्सले प्रकाशित गरेको फोटो हो। यसले त्यसबेला संसारभरि ठूलो चर्चा बटुलेको थियो र यस फोटोका फोटोग्राफर केभिन कार्टरलाई फोटोग्राफी जगतकै सर्वोच्च उपाधि पुलित्जर पुरस्कारबाट पुरस्कृत पनि गराएको थियो। तर आइरोनिकली यही फोटो उनको मृत्युको कारण पनि बन्यो। In 1993, photojournalist Kevin Carter took a photograph that would shock the world. मार्च 1993 मा भोकमरीको कारण सुडानमा मानिसहरूले ज्यान गुमाइरहेको बेला दक्षिण अफ्रिकी फोटोग्राफर केभिन कार्टर रिपोर्टिङ गर्न पुग्छन्। आफ्नो रिपोर्टिङ सकाएर फ्लाइट समात्न फर्किन लाग्दा केभिनले बाटोमा खाना नपाएको कारण करङको हड्डीसम्म देखिन थालेको बच्चा भोकले भुइँमा लडिरहेको र त्यसको केही मिटर टाढा एक गिद्धले बच्चालाई मरेपछि खाने प्रतीक्षा गरिरहेको दृश्य देख्छन्। केभिनले उक्त दृश्यको पर्फेक्ट फोटो खिच्न करिब 20 मिनेट प्रतीक्षा गर्छन् र एउटा क्लिक गरेपछि मात्र उनी फ्लाइट समात्न तर्फ लाग्छन्। उक्त फोटोलाई द न्यूयर्क टाइम्सले द भल्चर एन्ड द लिटिल गर्ल टाइटल दिँदै प्रकाशित गर्छ। प्रकाशित हुन साथ यस फोटोले संसारभरिका मानिसहरूलाई स्तब्ध बनाउँछ र केभिन कार्टर रातारात चर्चित हुन्छ। फोटो भाइरल भएपछि त्यस फोटो पछाडिको कारण जान्न केभिनको इन्टरभ्यूको लागि मिडियाको ठूलो लाइन लाग्न थाल्छ र यही त्यो बेला थियो जहाँबाट केभिनको लाइफ पूर्ण रूपले चेन्ज हुनेवाला थियो। सेन्ट पिटर्सबर्ग टाइम्ससँगको इन्टरभ्यूमा पत्रकारले केभिनलाई प्रश्न गर्छन्, त्यो दिन त्यस फोटो खिचिएको स्थानमा कतिवटा गिद्ध थिए? केभिनले सजिलै उत्तर दिन्छन्, एक मात्र भनेर। तर पत्रकारले भने भन्छन्, वास्तवमा त्यस दिन त्यहाँ 2वटा गिद्ध थिए। एउटा गिद्ध फोटोमा छ जुन बच्चा मरेपछि खान्छु भन्दै प्रतीक्षा गर्दैछ र अर्को गिद्ध त्यो थियो जसले हातमा क्यामेरा लिएर बच्चालाई भोकै मर्न छोडेर आफ्नो गन्तव्यतर्फ हिँड्यो। यस कुराले केभिनको मनमा ठूलो चोट पुर्याउँछ र उनी डिप्रेसनमा जान्छन्। अन्ततः 27 जुलाई 1994 मा सुसाइड नोटमा म दुःख, भोक र मृत्युबाट भाग्न सक्दिन लेख्दै आत्महत्या गर्छन्। On the 27th of July 1994, Kevin Carter took his own life. तर साथीहरू, त्यो गिद्ध अझै पनि हाम्रो वरिपरि छ। कसैले देख्छ र कसैले देख्दैन। तर प्रश्न उस्तै छ, अब हामी कुन पक्षमा छौं, गिद्धको कि मानवताको? फेरि भेट्नेछौं अर्को भिडियोमा। हस्त, धन्यवाद।